नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेषतः आम जनतासँग जोडिएका विभिन्न विषयमा केन्द्रित रहेर जनतासँगै जोडिएर सक्रिय रहँदै आएका जनप्रतिनिधिहरूसँग संवाद गर्ने गर्छौं र संवादको लागि आज मसँग काठमाडौँ जिल्लामा रहेको चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी हुनुहुन्छ। आज म उहाँसँग उहाँको बितेको यो कार्यकालको समीक्षा गर्छु भने उहाँको कार्यकालको यो अन्तिम वर्ष केमा केन्द्रित छ र कार्यकालको समापन कसरी हुँदैछ, घोषणापत्रमा उल्लेख भएका कति प्रतिशत कामहरू सम्पन्न भए, चन्द्रागिरीवासी उहाँको कार्यकाललाई लिएर कतिको कृतज्ञ या सन्तुष्ट छन् या असन्तुष्टिहरू के छन्, उहाँले जनताका निराशा, असन्तुष्टि या समस्याहरूलाई कसरी निराकरण गर्दै आउनु भएको छ, उहाँको समग्र कार्यकालको चुनौती, सुखद या दुखद पक्षहरू के हुन् लगायतका विषयमा कुरा गर्छु। आउनुहोस् आजका मेरा अतिथि चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीलाई स्वागत गरौँ। स्वागत छ मेरो सब कार्यक्रममा। आराम हुनुहुन्छ? कार्यकाल कतिको आराम रह्यो सुरुमा? त्यहाँबाट सुरुमा त अलिक जटिलता त थियो, तर अलि बिस्तारै सबै सहज हुँदै गयो। समग्र समीक्षा गर्दाखेरि तपाईँको कार्यकाललाई तपाईँ आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ कति प्रतिशत सक्सेस भयो जस्तो लाग्छ? मेरो कार्यकालमा सुरुको अवस्थामा जुन जटिलता जुन थियो, अब त्यो अप्ठ्यारा कठिनाइहरू थियो र त्यसमा धेरै जनप्रतिनिधिहरू अभ्यस्त पनि नभइसकेको र हामी पनि नौलो थियो। यो गणतन्त्र स्थापना पश्चातको पहिलो जननिर्वाचित स्थानीय सरकार भएको कारणले गर्दाखेरि हामीसँग नौलो पनि थियो र स्थानीय सरकार सञ्चालन एन्ड पनि नभइसकेको र त्यस किसिमको व्यवस्थापन पनि नभइसकेको अवस्थामा हामीलाई के जटिलता अप्ठ्यारो जस्तो थियो। तर हामीले आफ्नो दक्षता, क्षमता, अनुभवहरूलाई चाहिँ सेयरिङ गर्दै सम्पूर्ण जनप्रतिनिधिहरू सबै चाहिँ त्यहाँ स्थानीयवासीहरू, नगरवासीहरू, सबै चाहिँ कर्मचारी साथीहरू सबैलाई चाहिँ समन्वय गर्दै लैजाँदाखेरि चाहिँ मलाई चाहिँ हरेक कुरामा चाहिँ सहजता आउँदै प्रदान भयो र मलाई लाग्छ नगरपालिकामा म चुनावमा जुन मैले प्रतिबद्धता गरेको थिएँ त्यसको चाहिँ 80-90% चाहिँ प्रतिबद्धताहरू पुरा भएको जस्तो मलाई लाग्छ। तपाईँको यो मूल्याङ्कनलाई 100% जनताले स्पर्श या महसुस गर्न सकेका छन् जस्तो लाग्छ? प्रतिक्रिया चाहिँ जस्तो मलाई प्रतिक्रियामा नगरवासीको तर्फबाट मलाई खासै त्यस्तो ठुलो आक्रोश, त्यस्तो विरोध होइन, त्यसमा त्यस्तो चाहिँ अब असन्तुष्टि त्यस्तो धेरै देखिएको जस्तो मलाई लाग्दैन, भएको पनि छैन। किन म देख्छु धेरै कमेन्टहरूमा अथवा कुनै अप्ठ्यारोहरूमा, कुनै कार्यक्रमहरूमा त्यस्तो देखिँदैन। अब नगरपालिकाका सम्पूर्ण नगरवासीहरूको सम्पूर्ण इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने प्रयत्न चाहिँ हामी छौँ, तर सम्पूर्ण पुरा नै गर्न सकिन्छ भन्ने त रहँदैन। किनभने यो विकासको पूर्वाधारहरू लगायतका अरू सामाजिक विकास भनेको निरन्तर चल्ने प्रक्रिया हुन्। त्यो निरन्तर चलिने प्रक्रियामा हामी जननिर्वाचित प्रतिनिधिहरू चाहिँ शून्य अवस्थामा आएका थियौँ। हामीसँग आउँदाखेरि न कुनै भवन थियो, न प्रशासनिक क्षेत्र थियो, न कर्मचारी थियो, न वडा कार्यालय थियो, न आफ्नो कुनै पुँजी त्यस्तो व्यवस्थापन थियो, न ऐन कानुन थियो, न कार्यविधि थियो, केही पनि थिएन, शून्य अवस्थामा थियो। त्यो शून्य अवस्थामा रहेको नगरपालिकालाई हामीले यो 4 वर्ष जुन अब अन्तिम चरणमा आएको छ, 4.5 वर्ष गएको छ, यो अवस्थामा कम्तीमा पनि पुँजीबाट पनि हामी अलि मजबुत, प्रशासनिक क्षेत्रबाट पनि हामी मजबुत, विकासका पूर्वाधारलाई पनि न्यूनतम आधारभूत पुर्याउने कुरामा हामी व्यवस्थापनमा सहजता, त्यस्तै गरी खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका सम्पूर्णमा चाहिँ जुन अहिले सहजता प्रदान गऱ्यौँ, त्यो हिसाबले गर्दाखेरि जुन अपेक्षाका साथ हामी जननिर्वाचित भएका थियौँ, मलाई चाहिँ धेरै किसिमले मलाई सन्तुष्ट छ। तपाईँको बुझाइमा जनप्रतिनिधि या नगर प्रमुख कस्तो हुनुपर्छ र तपाईको नेतृत्वको पृथकता के हो? मलाई चाहिँ कस्तो लाग्छ भने जनप्रतिनिधिहरू निर्वाचित हुँदाखेरि एउटा आफ्नो दल अथवा कुनै एउटा पहिचानसँग उहाँहरू चाहिँ आफ्नो निर्वाचित भएर आउनुहुन्छ। निर्वाचित भएर आइसकेपछि चाहिँ राजनीतिभन्दा, दलभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। राजनीति अथवा कुनै पनि प्रतिनिधि भनेको यो कुनै पेसा व्यवसाय होइन, यो सेवा हो। त्यही कारणले राजनीति गर्न आउने जनप्रतिनिधिहरू अथवा निर्वाचित भएर आइसकेपछि उहाँहरू चाहिँ म यो पेसा अथवा व्यवसाय सञ्चालन गर्छु भनेर होइन कि म निःशुल्क यो सेवा अथवा यसलाई चाहिँ निस्वार्थ भावनाले सेवा गर्छु भन्ने किसिमले त्यो मानसिकता तयार भएर आउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही कारणले मैले चाहिँ आफ्नो भूमिकामा यो जनप्रतिनिधि भएर आउँदाखेरि पक्षपातरहित, निष्पक्षता, पारदर्शिता, भ्रष्टाचार रहित अनि त्यसपछि अनियमिततामा नगरिकन अलिक छिटो व्यवस्थापन होइन, कुनै पनि निर्णय छिटो व्यवस्थापन त्यस्तोमा चाहिँ पर्छ भन्ने मलाई लाग्छ। र मैले आफूले कार्यकालमा सम्पूर्ण पक्षहरू जो चाहिँ जनप्रतिनिधिहरू हुन्छ अथवा कार्यपालिका, नगरसभा अथवा अरू दलहरू जो प्रतिनिधि भएर आउनुभएको छन्, बुद्धिजीवी, त्यहाँका सर्वसाधारणहरूको समक्ष चाहिँ मैले सकभर आफ्नो चाहिँ निष्पक्षता कुनै पनि निर्णय गर्नुपर्दाखेरि मेरो आफ्नो राजनीतिभन्दा माथि उठेर निर्णय गर्ने गरेको छु। निष्पक्ष, पारदर्शी र निस्वार्थ भावले काम गर्ने सिलसिलामा तपाईँ त कुनै दलबाट त हुनुहुन्छ पक्कै पनि होइन, दलप्रतिको धर्म पनि हुन्छ होला। जस्तो तपाईँ नेपाली कङ्ग्रेसबाट जनप्रतिनिधि बन्नुभयो,
तपाईँको पार्टीले चाहिँ केही दुःख दिएन या केही चुनौती थपेन तपाईँको मलाई कार्यकालमा? साथीहरूले भन्नुहुन्छ, एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले। मलाई साथीहरूले के भन्नुहुन्छ भने यो हाम्रो काम यो गरिदिनुपर्छ, किन भएन, अनि यो हुनुपर्ने, पार्टीको मेरो प्रतिनिधि तपाईँ चुनावभित्र जानुभएको छ, हामीले भोट हालेका छौँ, तपाईँलाई त हाम्रो पार्टी हाम्रो साथीहरूले भोट हाल्नु भएको, तपाईँले यो काम गर्नु पर्यो भनेर चाहिँ कुनै किसिमको कहीँ कतैबाट हामी साथीहरू केही साथीहरूबाट दबाब पनि आउँछ, त्यस्तो भनाइ पनि आउँछ। हाम्रो कुरा सुनाइ भएन, यो मेरो कुरा लागू पनि भएन, हाम्रो मेयरले आफ्नै पार्टीबाट जितेर गएको मेयरले मेरो यो कुरा लागू गरेन अथवा यो कुरा चाहिँ सम्बोधन गरेन भन्ने कुराहरू आउँछ। तर मैले ती कुराहरू जुन चाहिँ नियमसङ्गत र आफ्नो विवेक आफ्नो दक्षताले र नगरमा कसैलाई पनि असर नपर्ने किसिमले त्यो कुरा ठिक छ भन्ने कुरा जस्तो लाग्छ भने त्यो कुरा चाहिँ म गर्ने थिएँ। र जुन नियमसङ्गत छैन र त्यो कुरा गर्दाखेरि अरूलाई असर पर्छ र त्यसले चाहिँ नियमसङ्गत नभएर अनियमित हुन्छ भन्ने किसिमको कुराहरू ल्याउनु भएको छ भने मैले त्यो चाहिँ गरेको छैन, जसले गर्दाखेरि केही साथीहरू चाहिँ असन्तुष्ट भएको हुनसक्छ। तर पछि उहाँले कुरा बुझ्नुभएको छ, बुझ्नुहुन्छ कि यो कुराले नगरेको सहजता आउँछ, किन मैले गरेको निर्णय त भोलि पार्टीलाई पनि असर पर्छ। असहजता, अनियमितता, जताभावी निर्णय गर्ने प्रक्रियामा म गएँ, मसँग सत्तामा छु, म पावरमा छु, म छु भनेर भन्दैमा जताभावी मैले निर्णय गरेँ भने त त्यो त एक त नगरवासीलाई पनि असर पर्ने भयो, तर क्षणिक त केही फाइदा होला, तर त्यसले दीर्घकालीन असर पार्छ। ताकि म एउटा नेपाली काङ्ग्रेसको तर्फबाट जितेर आएको नगर प्रमुखले गर्ने भूमिकामा आगामी आउने जनप्रतिनिधि अथवा अर्को मेयरहरूलाई पनि यसको उदाहरणीय हुन्छ कि त्यति बेला कस्तो किसिमको भूमिका निर्वाह गर्यो, अब उनले कस्तो गर्यो भन्नेको ट्रायल हुन्छ। र निर्वाचनमा जाँदाखेरि ती नगरवासीहरू जसले चाहिँ ती पार्टीका साथीहरू जाँदाखेरि पनि हाम्रो मेयरले यो चाहिँ कुरामा के अरे स्वच्छता अपनाएको छ, यसमा पारदर्शिता अपनाएको छ, निष्पक्षता अपनाएको छ भन्ने किसिमको नैतिक बलले पनि आगामी निर्वाचनलाई सफलता प्राप्त गर्न सहज हुन्छ। तपाईँको उजाइमा सुशासन के हो? सुशासनका सूचक या बिम्बहरू के हुन्? चन्द्रगिरीवासी कतिको सुशासित छन्? एक नम्बर कुरा त पहिला मुहान सफा हुनु पर्यो। मुहान भनेको हामी धाराको टुटी सफा गरेर भएन, मुहानको पानी मुहानमै पहिला सफा भएर आउनु पर्यो, त्यसपछि मात्रै तल्लोमा आउँछ। हामी त तल्लो तहमा बसेको कर्मचारी भयो, एउटा के अरे जनप्रतिनिधि भयो, कर्मचारी पनि त्यही तहको भयो। त्यसले कुनै पनि पारदर्शिता भ्रष्टाचाररहित हुनलाई चाहिँ मुहानदेखि सफा भएर आउनुपर्छ। अब यहाँ गुटबन्दी, मेरो मान्छे, मेरो टिमको मान्छे, मेरो पक्षको कर्मचारी, मेरो पक्षको चाहिँ साथीभाइ यसमा गर्नुपर्छ भन्ने किसिमको भयो भने के हुन्छ भने त्यसमा संस्थागत अनियमितता, नीतिगत अनियमितता, नीतिगत भ्रष्टाचार अथवा संस्थागत भ्रष्टाचारहरू चाहिँ मौलाउने सम्भावना रहेको छ। र त्यसको रोग चाहिँ हामीमा पनि छ, नभएको होइन। म फेरि त्यसमा स्वीकार गर्छु, किनभने त्यस्तो निष्पक्षता, त्यस्तो पारदर्शिता, भ्रष्टाचाररहित भन्ने छैन। तर त्यो हुनलाई चाहिँ सबै किसिमको वातावरण मिल्नु पर्यो। कर्मचारी साथीहरू पनि त्यो स्वच्छता हुनु पर्यो, जनप्रतिनिधिमा पनि त्यो औँल्याउन सक्ने क्षमता हुनु पर्यो, र त्यसलाई कारबाही प्रक्रियामा जाँदाखेरि पनि कार्यान्वयनको पक्षमा चाहिँ सबलता हुनु पर्यो, जनता पनि सचेत हुनु पर्यो। अब यहाँ त जस्तो मैले कुनै एक्सनमा गएँ भने त त्यहाँ त टिम अथवा मेरो कार्यपालिकाको टिमले त्यसलाई समर्थन गरिदिनु पर्यो, त्यसलाई प्रशासनले पनि समर्थन गर्नु पर्यो। कारबाहीको प्रक्रियामा गइसकेकोलाई माथिल्लो तहबाट पनि फेरि के हुनु पर्यो, संरक्षण हुनु भएन, त्यसलाई प्रक्रियामा लानु पर्यो। त्यहाँले संरक्षण सम्बोधन चाहिँ भएर एकपक्षीय अथवा त्यहाँ चाहिँ आफ्नो पक्षीय अथवा चाहिँ केही त्यसमा चाहिँ स्वार्थता रह्यो भने चाहिँ त्यसमा प्रसारित हुन्छ। त्यसकारण सुशासन भनेको चाहिँ हामी सबै पक्षीय, जनप्रतिनिधि, प्रशासन र जनता, तिनै पक्षको चाहिँ स्वच्छता हुनु पर्यो। खबरदारी भयो भने चाहिँ स्वच्छता हुन्छ भने सबै पक्षीय क्षेत्र सफा हुनुपर्छ। म 11 मात्रै सफा भएन, मैले ठिक छु, मैले अब कुनै पनि अनियमितता गरेन, भ्रष्टाचार गरिनँ भनेर मात्रै मैले सुख पाउने भएन। त्यहाँ त मेरो नगरवासीलाई त प्रशासनबाट भएको हुनसक्छ, कर्मचारीबाट भएको हुनसक्छ, अथवा जनप्रतिनिधि अर्को जनप्रतिनिधि अरू निर्वाचित जनप्रतिनिधिबाट भएको हुनसक्छ। यी सबै अप्ठ्याराहरूलाई चाहिँ जुनलाई हामी सबै सोचौँ। त्यसको लागि जनप्रतिनिधि नै स्वच्छता हुनुपर्छ, पहिलो एक नम्बर कुरा। जबसम्म राजनीति स्वच्छता हुँदैन, राजनीतिमा पारदर्शिता हुँदैन, राजनीतिमा भ्रष्टाचार हुँदैन, राजनीतिमा चाहिँ सेवालाई सेवा नगरिकन व्यवसाय र पेसामा परिणत गरिन्छ, तबसम्म चाहिँ सम्भावना हुँदैन, यो रहिरहन्छ। अब म तपाईँको कार्यकालमा के भयो भन्नेतिर छिर्छु। सुरुमा सडक पूर्वाधारको कुरा गरौँ। अब जनताले सबैभन्दा बढी परिवर्तन अनुभूत गर्ने र चाहने सडक पूर्वाधारको विकास होस्, बरु अरू विस्तारै होस् भन्ने चाहन्छन्, होइन? चन्द्रगिरीमा चाहिँ सडक क्षेत्रमा, सडक पूर्वाधारको विकासको क्षेत्रमा के भए? म निर्वाचन हुनुभन्दा अघि चाहिँ सबभन्दा पहिलो चासोको विषय भनेको कलङ्की नागढुङ्गा सडकको थियो। एकदम धुलो धुवाँ हिलो, त्यहाँ तपाईँ पत्रकारहरू जो आउने, त्यहाँ जनगरवासीले गर्ने, मेयर चाहिँ गाडीमा चढेर हिँड्छ, हाम्रो हिलोमा चिन्नुपर्छ, धुलो आउँछ भन्ने थियो। र मैले घोषणापत्रमा पनि पहिले के लेखेको थिएँ भने कलङ्की नागढुङ्गा सडकको सही ढङ्गले व्यवस्थापन गर्ने भन्ने नै थियो। त्यसपछि त्यहाँ गर्नको लागि धेरै जटिलता आयो। त्यहाँ ठेकेदार पक्षले ढिलाइ गरिदियो, सडक विभागबाट ढिलाइ भयो, स्थानीयवासीहरूको पनि सडकमा चाहिँ राजमार्ग परेका जग्गाहरूको मुआब्जासँग सन्दर्भमा विवाद भयो, धेरै अप्ठ्यारो भयो। 1.5 वर्ष हामी धेरै त्यसमा अलमल्यौँ। र मैले के एउटा सोचेँ भने अब यो धेरै ढिलाइ गर्दाखेरि त सडक धुलो धुवाँ त हट्ने भएन,
सडकसँग कराउने, सडक व्यवस्थासँग कराउने, ठेक्कापरको जाने भएन। त्यसले यसलाई चाहिँ अब जे जस्तो अवस्थामा छ सकेसम्मको हामीले पहल गरेर यसलाई एक्सटेन्सन गरौँ, होइन भने चाहिँ यसलाई पहल गर्दै निर्माण चाहिँ सम्पन्न गर्नुपर्छ भनेर ठेकेदार पक्ष, सडक पक्ष सबै बसेर हामीले चाहिँ के गर्यौँ भने जे जस्तो अवस्थामा छ त्यसलाई चाहिँ तत्काल सुधार गर्ने भनिसकेपछि यो सम्बन्धित ठेकेदारहरूलाई हामीले बोलाएर ल तपाईँलाई कहाँ अप्ठ्यारो पर्यो त्यो सहजीकरण गरिदिउँ। बाटोमा परेको मन्दिरहरू हटाउने, लट्ठाहरू हटाउने, ठिक छ घर जग्गाको मुआवजा दिन सकेन होला, सहजीकरण गरेर कसैलाई सहमति दिने भने त्यो पनि हटाइदिन सक्छ भनेर हामीले कतिपय घरहरू जग्गाहरू हामीले हटाइदियौँ। त्यसपछि लट्ठाहरू, बिजुलीका पोलहरू, अनि त्यसपछि अरू चाहिँ मठ मन्दिर, त्यहाँ मन्दिरहरू पनि थियो 5-6वटा त मन्दिर म आफैले भत्काउन गएँ म, होइन। त्यो जनताहरूको आक्रोश पनि थियो। त्यो सबै गरेर चाहिँ त्यो सबैलाई सहजीकरण गरेर सकेसम्मको हामीले भ्याउनेसम्मको चाहिँ सहजीकरण गरेर हामीले सडक विस्तार जुन अहिले चाहिँ 11 मिटरको सडक विस्तार भएको थियो त्यसलाई सहजीकरण गरेर सहजीकरण गएपछि त्यति जहाँसम्म हामीले सहजीकरण गऱ्यौँ त्यो ठाउँमा सबै पिच भयो, पेटी बन्यो। तर त्यो पिच भएर पेटी बन्दाखेरि पनि त्यहाँ अहिले अझै पनि बेवारिसी जस्तै अवस्थामा रह्यो। फेरि सडकमा कसले त्यो पेटी भत्काएर त्यतिकै छ, त्यति सडकमा त्यतिकै छ, धुलो धुवा त्यतिकै छ, डिभाइडरमा त्यतिकै माटो थुप्रेको छ, सबै लथालिङ्ग भताभुङ्ग जस्तो अवस्थामा रहिरह्यो। त्यस कारण अब नगरपालिकाको दायित्वभित्र नपरे पनि, राजमार्ग नगरपालिकाको दायित्वभित्र नपरे पनि सरकारभित्रको परेको कारणले नगरपालिकाले आफैले पालिकाभित्र परेको र नगरवासीको दैनिक त्यसमा सरकार भएको कारणले गर्दाखेरि हामीले केही चासो ल्याउँ र नगरपालिकाको सभाबाट बजेट पास गराएर नगरपालिकाको तर्फबाट अहिले त्यहाँ चाहिँ हामीले 1 करोडको सिसी क्यामेरा जडान गऱ्यौँ हाइवेमा। अहिले चाहिँ सबै त्यो बाटोको तारहरू मुठा पार्ने कामहरू भइरहेको छ। त्यसपछि हरेक पुलहरूमा हामीले अहिले रङ लगाएका छौँ, त्यहाँ पोस्टर पम्पलेट टाँड्न दिएको छैन, हामीले कारबाही पनि गरिरहेका छौँ। र डिभाइडरमा रहेको सबै त्यो बाटोहरूमा हामीले वृक्षारोपण गरेर फुल बिरुवा हरियाली कायम गरेका छौँ भने सडकमा पेटीहरू माटो उठाउने कामहरू गरिरहेको छ। अहिले लगभग धेरै रकम खर्च भइसकेको छ। दैनिक 10-12 जना ज्यामीहरू हामीले अहिले 4 महिना भइसकेको छ त्यो सडकको चाहिँ फोहोर उठाएर त्यो माटो धुलो पेटीमा रहेका अप्ठ्याराहरू घाँसहरू गर्ने कामहरू गरिरहेका छौँ र लगातार दैनिक रूपले हामीले गरिरहेका छौँ। अहिले 12 बजेसम्म एकतर्फ सकिसकेको, अर्कोतर्फ पनि अब अन्तिम पाएको छ, 5-10 दिनमा सकिन्छ। अनि हामी छिटो त्यो सडक सफा गर्ने, माटो उठाउने, बढार्ने, त्यो बिरुवामा पानी हाल्ने, त्यो बिरुवाहरू काट्ने, रोप्ने, गोडमेल गर्ने, मल हाल्ने अलि गरिरहेका छौँ। र त्यसपछि अब सडकमा दुर्घटना एउटा हाइवेमा परेको नाका पनि भएको हुनाले धेरै सडक दुर्घटना भन्थ्यो हाम्रो, त्यसलाई अहिले हामीले सडक बत्ती पनि व्यवस्थापन गरेका छौँ। लगभग 1 करोडको सडक बत्ती पनि अब केही दिनभित्र सबै सम्पन्न हुन्छ। बल्ल सुरु भइसकेको छ। अलि मिटर नपुगेर थप्दैछौँ। अनि त्यो सडक बत्ती बलिसकेपछि अनि हामी यो सिसी क्यामेराको निर्देशन गर्ने सबै कामहरू भइसकेपछि कम्तीमा पनि काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यसलाई चाहिँ काठमाडौँको छिर्न साथै दृश्य कस्तो हुनुपर्छ भन्ने अवलोकन हामीले गरेका छौँ। त्यसपछि अब अरू सहायक मार्गहरू जस्तो अब नगरपालिकाभित्रका अरू घामपेट्रोल कलङ्गीमा अर्को वैकल्पिक मार्ग त्यसलाई पनि सुधार गरिसकेका छौँ। त्यस्तै गरेर अब काठमाडौँबाट गणेशमान मार्ग हुँदै चितवन हेर्न जाने बाटो पनि अहिले अन्तिम चरणमा पुगिसक्यो, त्यहाँ पनि हामीले सुधार गरिसकेका छौँ। र भित्री मुख्य मार्गहरू पनि हामीले ढलान गर्ने, पिच गर्ने कामहरू सबै गरिसकेका छौँ। अब त्यसपछिका अरू बस्तीहरूका बाटोहरू चाहिँ पनि धेरै भइसकेको छ। अब केही समयभित्र ती पनि पुरा हुनेछन् र यसमा सङ्घ, प्रदेश, विभिन्न कर्मचारी साथीहरूबाट, होइन, विभिन्न चाहिँ निजी सङ्घ संस्थाहरूबाट सहयोग जुटाएर नगरपालिकाको आफ्नै पुँजीहरूबाट हामीले चाहिँ सबै कामहरू सम्पन्न गरेका छौँ। स्वास्थ्य क्षेत्र हुन त स्वास्थ्यमा धेरै ठुलो समस्या त थिएन होला काठमाडौँकै नगरपालिका भएको हिसाबले, होइन, नजिकै ठुल्ठुला हस्पिटलसँग एक्सेस छ नागरिक हो र पनि अब आधारभूत स्वास्थ्य लिनकै लागि पनि मुख्य सहरसम्म धाउनुपर्ने बाध्यता थियो होला। स्वास्थ्य क्षेत्रमा तपाईँहरूले के परिवर्तन ल्याउनु? हामी जनविवाद पद्धति हुँदाखेरि हामीसँग 11वटा गाविस मिलेर हाम्रो भएको थियो, 11वटा स्वास्थ्य चौकी थियो। पछि हामीले 15वटा वडाहरू कायम भएको छ र 15 वडामा अझै 4वटा वडामा स्वास्थ्य चौकी थिएन। ती स्वास्थ्य चौकीहरूमा चाहिँ नभएको स्वास्थ्य चौकीमा हामीले शहरी स्वास्थ्य केन्द्र, उपस्वास्थ्य चौकी हामीले खडा गरिदिएको छ र कुनै वडामा टाढा दूरी छ भने हामी त्यहाँ पनि स्वास्थ्य चौकी व्यवस्थापन गरिदिएको छौँ। जस्तो 10 नम्बर वडामा साबिक स्वास्थ्य चौकी हुँदा पनि हामीले अर्को थप बुसिकामा अर्को स्वास्थ्य चौकी व्यवस्थापन गरेको छ। सबै वडामा अहिले चाहिँ स्वास्थ्य चौकी छ र त्यति बेला चाहिँ कर्मचारीहरू पनि पर्याप्त थिएनन्, भए पनि त्यहाँ कुनै साधन स्रोत थिएनन्। खालि स्वास्थ्य क्षेत्र भनेको त्यो चाहिँ खालि जीवनजल र सिटामोल पनि बाँड्ने ठाउँ हो, त्यो पनि उपयुक्त छैन भन्ने किसिममा थियो भने हामी जनविवाद पर्व आइसकेपछि हरेक वडामा हामीले ल्याब टेक्निसियन सहितको रगत परीक्षण गर्ने र त्यसमा स्तरीय गुणस्तरीय सेवा प्रदान गरिकन ती ठाउँहरूमा चाहिँ केही निःशुल्क औषधि व्यवस्थापन गर्ने र दैनिक चाहिँ स्वास्थ्य परीक्षण गर्ने प्रक्रियाहरू सुरु भएपछि अहिले बिस्तारै स्वास्थ्य चौकीमा चाहिँ त्यो बिरामीहरूको चाप बढ्छ। त्यसपछि हामीले नगरपालिकामा हामीले एउटा प्राथमिक अस्पताल पनि स्थापना गऱ्यौँ र त्यसमा चाहिँ अहिले 24 घण्टा सेवा दिएका छौँ। त्यहाँ चाहिँ बर्थिङ सेन्टर अहिले 500-600 जना त्यहाँ त्यो यो अस्पतालमा अहिले बच्चाहरू जन्मिसकेको छ। नर्मल बर्थिङ सेन्टर त्यहीँ हुन्छ र 24 घण्टे सेवामा हामीले इसिजी सेवा, इको सेवा, भिडियो एक्सरे सेवा, डिजिटल एक्सरे सेवा
सम्पूर्ण किसिमका रगत परीक्षण र बिरामी भर्ना हुनको लागि अति न्यूनतम आधारभूत र महिला परिवार नियोजन सेवा पनि हामीले त्यहाँ दिएका छौँ र अहिले इमर्जेन्सी वार्ड पनि ठुलो हामीले बनाउन लागेका छौँ। अब निकट भविष्यमा हामी चाहिँ नेपाल सरकारको सहयोगमा हामी चाहिँ 1500 पूर्ण रूपको भवन चाहिँ निर्माण गर्न डिपिआर तयार भएको छ। डिपिआर तयार भएकै साथमा डिजी साहबसँग कुरा भइसकेको छ। अब चाहिँ हामी छिटै करिब 10 करोडको बिल्डिङ हामी बनाउँछौँ र 24 घण्टा दरबन्दी सहितको हामी चाहिँ सेवा दिन्छौँ। 1500 को अस्पताल अहिले नै अलरेडी छ, त्यो चाहिँ अब अहिले हामी अब त्यो चाहिँ स्तरीय बन्छ जहाँ चाहिँ अब दरबन्दी सहितको हुन्छ। अहिले त हामी करारमा व्यवस्थापन गरिरहेका छौँ, डाक्टरको करार व्यवस्था गर्छौँ, अब चाहिँ राम्रो हुन्छ। त्यसले नगरपालिकाभित्र नगरवासीहरूलाई खास गरी ज्येष्ठ नागरिकहरूलाई सहजीकरण गर्न र आफ्नै घर दैलोमा उपयुक्त सेवा प्रदान गर्नको लागि कम्तीमा पनि रगत परीक्षण गर्ने चाहिँ मात्रै गरिदिन सक्यो भने उहाँहरूको रोग चाहिँ प्रारम्भिक रोग चाहिँ पत्ता लाग्छ भनेर हामीले ल्याब टेक्निसियन सहितको एनालाइजर मेसिन राखेर डिजिटल मेसिन राखेर हामीले सबै ठाउँमा चाहिँ सेवा प्रदान गरेका छौँ। शिक्षा क्षेत्रको कुरा गरौँ न अलिकति। शिक्षा क्षेत्रमा चाहिँ म पनि शिक्षा क्षेत्रबाट आएको, लगभग 36 वर्ष म प्रधानाध्यापक भएर काम गरेँ र अनि शिक्षा क्षेत्रमा चाहिँ हामीले विभिन्न साथ सहयोगबाट पुनर्निर्माणबाट नगरपालिकाबाट विभिन्न अन्य क्षेत्रबाट सहयोग सङ्घ संस्थाबाट सहयोग जुटाएर हामीले नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरू खास गरी 24वटा सामुदायिक विद्यालयमा 15-16वटा माध्यमिक तहका विद्यालयहरू, त्यसपछि अरू आधारभूत विद्यालयहरूलाई चाहिँ हामीले कम्तीमा पनि एउटा आधुनिक प्रविधियुक्त आधुनिक बिल्डिङहरू चाहिँ पूर्वाधार हामीले तयार गरिदियौँ। कुनै ठाउँमा 2-3वटा नै बनेका छौँ र सबै सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारमा हामीले सम्पन्नता काम गऱ्यौँ। अलिकति केही सानातिनो विद्यालयहरू बाँकी थियो, त्यसलाई पनि हामीले पुरा गरिरहेका छौँ अहिले। अब त्यो आधारमा 1-2-3 कक्षा सञ्चालन गर्ने सुरुका पहिलाका प्राथमिक स्कुलहरू केही साना छन् जहाँ विद्यार्थी कम छन्, त्यहाँ अलिअलि केही सुधार गर्न बाँकी छ। नत्र भने सबै विद्यालयहरूमा हामीले खास गरी माध्यमिक तहका विद्यालयहरू चाहिँ हामीले सम्पूर्ण भौतिक सुविधाले सुसम्पन्न गराइसकेका छौँ। लगभग 40 करोड जति रकम चाहिँ यो भौतिक सुविधामा चाहिँ खर्च भइसकेको छ। अहिले पनि अन्तिममा वडा नम्बर 15 को 3 थानामा बिस्ने मावि 11 करोडभन्दा बढीको लगानीमा त्यहाँ बिल्डिङहरू बनिरहेको छ। त्यसले भौतिक पूर्वाधारमा मात्रै सम्पन्नताले शिक्षा प्रदान गर्ने होइन, शिक्षा गुणस्तरीय शिक्षा प्रदान गर्ने होइन। अबको काम भनेको चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यार्थी, विद्यालयको शिक्षक र अनि अभिभावक तिनीलाई संयोजन गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि आवश्यक पठन पाठनको लागि तालिम गोष्ठी, त्यसपछि अनुगमनको कामहरू हामीले गरिरहेका छौँ। अब सीसी क्यामेरा दिएका छौँ, त्यहाँ इन्टरनेट दिएका छौँ, अरू सेवा पनि हामीले दिएका छौँ। अब त्यहाँ शिक्षकहरूलाई पनि बिस्तारै अनलाइन मार्फत कक्षाले अहिले सञ्चालन भइरहेको छ र अरू शिक्षाहरूको प्रदान गर्नलाई हामी व्यवस्थापन गरिरहेको छौँ। र नगरपालिकाले छुट्याएको रकमबाट बाँकी रहेका केही अप्ठ्यारो रहेको विद्यालयहरूलाई उहाँहरूको आवश्यकता अनुसारको भौतिक पूर्वाधार पुरा गर्ने र गुणस्तरीय पठन पाठनको लागि चाहिँ त्यो व्यवस्थापन गर्ने काम गरेका छ भने नगरपालिकाको आफ्नो पाठ्यक्रम, नगरपालिकाको एउटा पाठ्य पुस्तक पनि हामीले अन्तिम चरणमा पुगिसकेको छ। पाठ्य योजना चाहिँ हामीले तयार गरिसकेको छ, पाठ्यक्रम त तयार भएछ। पाठ्य पुस्तक 1 देखि 8 सम्म लागु त्यो तयार भइसकेको छ। त्यसपछि नगरपालिकाको आफ्नो मौलिक परिचय झल्किने र त्यहाँको भौगोलिक लगायत सम्पूर्ण कुराहरू झल्किने खालको चाहिँ 1 देखि 8 सम्ममा चाहिँ चन्दागिरी बारेमा पढ्ने हाम्रो चन्दागिरी नगरपालिकाको किताब चाहिँ अब केही दिनमा विद्यालयमा लागु हुनेछ। कृषि र उद्यमशीलतामा चाहिँ के कामहरू भए? अब समस्या क्षेत्र भन्दाखेरि त्यो क्षेत्र अलिक कम भयो। हुन त हाम्रो नगरपालिकामा गोलभेडा नै उपत्यकामा सबभन्दा बढी उत्पादन हुन्छ, त्यहाँ 50 करोडको गोलभेडा उत्पादन हुन्छ होइन। त्यस्तै गरी च्याउ त राजधानी भयो। यो उपत्यकामा च्याउको सबभन्दा पहिलो सुरुवात गरेको ठाउँ चन्द्रगिरीको बलम्बु हो। अहिले पनि च्याउको राम्रो उत्पादन हुन्छ त्यहाँ। त्यस्तै अरू पशुपन्छीका व्यवसायहरू, ह्याचेरीहरू, ठुल्ठुला ह्याचेरीहरू त्यहाँ छन्। अनि दुध उत्पादन गर्ने, गाईबस्तु पालन गर्ने फार्महरू पनि छन्। त्यसपछि अरू बेमौसमी खेती गर्ने टनलहरू पनि छन् त्यहाँ। गोलभेडा बाहेक अरू टनलहरू पनि खेती पनि गर्ने छन्। त्यही यी सबै कुराहरू गर्नमा चाहिँ हामी नगरवासी र स्थानीय जनप्रतिनिधिहरूको कस्तो धारणा रह्यो भने विकास भनेको पूर्वाधार मात्रै हो भन्ने कुरो सोचाइरह्यो। मका माग आउँछ, नगरपालिका मागहरू आउँछ, बाटो बनाइदिनु पऱ्यो, त्यहाँ मेरो ढल बनाइदिनु पऱ्यो, खानेपानी पुगेन, त्यहाँ पुल निर्माण गरिदिनु पऱ्यो, त्यहाँ पहिरो गएको छ पर्खाल लगाइदिनु पऱ्यो, त्यहाँ स्कुल भवन बनाइदिनु पऱ्यो, मन्दिर बनाइदिनु पऱ्यो, पार्टी बनाउनु पऱ्यो। यी पूर्वाधारको मात्रै चासो नगरवासीको रह्यो। त्यस कारणले हामीले सम्बन्धित जनताहरूको अथवा नगरवासीहरूको र त्यसपछिको अरूको पक्षहरूको पनि ध्यान दिनुपर्ने भएकोले हाम्रो ध्यान चाहिँ बढीभन्दा बढी चाहिँ पूर्वाधार निर्माण मात्रै भयो। तर मलाई लाग्छ पूर्वाधार निर्माणले मात्रै सम्पन्नता हासिल गर्दैन। पूर्वाधार निर्माण पनि एउटा सम्पन्नता हासिल गर्ने प्रारम्भिक आधार त हो, तर त्यो चाहिँ सम्पन्नता होइन। हामीले 50 लाखको बाटो ढलान गऱ्यौँ, तर त्यो ढलान गर्ने बाटो उपयोग गर्ने नयाँ पुस्ता चाहिँ विदेशमा काम गर्न जान्छ भने उसले त्यो महसुस गर्न पाएन, उपयोग गर्न पाएन भने त्यो बाटोको काम के भयो? त्यहाँ हामी बस्ने त्यो चाहिँ 1 करोडको मैले बिल्डिङ बनाएँ अथवा नगरपालिकाले चाहिँ त्यहाँ स्कुल भवन बनायो अथवा बाटो बनायो, खानेपानी दियो, तर त्यो जुन स्थानीय बासिन्दा जुन नगरवासी छ उनीहरूको चाहिँ श्रम, यो चाहिँ आफ्नो चाहिँ लगानी अथवा श्रम मात्रै होइन कि आफ्नो जीवन चाहिँ विदेशमा रह्यो भने त त्यसको उपयोग गर्न पाएन, महसुस गर्न पाएन, अनुभूति हुन सकेन। त्यो अनुभूति हुन सकेको त्यो विकासको अर्थ के भयो? त्यस कारणले जबसम्म हामीले हाम्रो नगरवासीहरू जो विदेशमा काम गर्न जानुभएको छ उहाँहरूलाई हाम्रै आफ्नो नगरपालिकामा त्योभन्दा बरु आधा रकममा आम्दानी गर्न सक्ने, आधा रकम आम्दानी गर्न सक्ने मात्रै वातावरण तयार गर्न सक्यौँ भने चाहिँ
त्यसपछि यो विकासका पूर्वाधारले सार्थकता प्रदान गर्छ जस्तो मलाई लाग्छ। अब पर्यटनको कुरा गरौँ। भालेश्वर महादेव, चन्द्रागिरी हिल्सले त चन्द्रागिरीको नाम कहाँ पुर्याइदियो होइन। अब उपत्यका छिर्ने मुख्य नाका, पहिलो नगरपालिका, त्यसमाथि चन्द्रागिरी हिल्स, अब सुरुङ मार्ग बन्दैछ। पर्यटन क्षेत्रको मात्रै कुरा गर्दाखेरि चाहिँ पर्यटन क्षेत्रको विकासको लागि तपाईँहरूको प्रयास कस्तो भयो? हाम्रो चन्द्रागिरी नगरपालिका 3वटा प्रमुख धार्मिक स्थलहरू पर्यटक स्थलमा आदिमकालदेखि नै छ, जस्तो मत्स्यनारायण मेला जहाँ 25औं लाख मलमासको मेलामा भक्तजनहरू आउनुहुन्छ। त्यस्तै गरी माततीर्थ मेला नेपालकै एउटा आमाको मुख हेर्ने औँसीको दिनमा हेर्ने छ, त्यहाँ 10औं लाख पर्यटक भक्तजनहरू आउनुहुन्छ। त्यस्तै गरी इन्द्रदह मेला लाखौँ भक्तजनहरू आउनुहुन्छ हरेक इन्द्र जात्राको बेलामा होइन। त्यस कारणले यी सबै 3वटाले धार्मिक स्थलको रूपमा पहिलेदेखि आदिमकालदेखि पर्यटक स्थलमा रहेको र नेपाल एकीकरणको अभियानमा उपत्यका एकीकरण गर्ने अभियानमा पनि पृथ्वीनारायण शाहले चाहिँ त्यो ठाउँमा आफ्नो किल्ला रहेको अवलोकन गरेको पर्यटक क्षेत्रको र नेपाल हेरेको र काठमाडौँ उपत्यकाबाट ओहोरदोहोर गर्ने र देशभरिका मान्छे राजधानी आउँदाखेरि पनि आउने प्रमुख मार्ग चन्द्रागिरी नगरपालिका नै भएकोले आदिमकालदेखि नै चन्द्रागिरी नगरपालिका केही न केही थानकोट चाहिँ परिचित पहिलेदेखि थियो। थानकोट त्यो क्षेत्रको ठाउँहरू परिचित नै थिए। तर अब पछिल्लो समयमा त्रिभुवन पार्क स्थापना भयो। पिकनिक स्थलको प्रमुख नाका त्यही थियो, प्रमुख त्यही थियो। त्रिभुवन पार्कले पनि हाम्रो पहिचान धेरै अलिक अगाडि गएको थियो। त्यो धार्मिक पर्यटक यी बाहेक अब अहिले चन्द्रागिरी केबल कारले होइन हिल्स चन्द्र रिसोर्ट र जुन केबल कार आइसकेपछि त अब झन् संसारभरि नै यसको चाहिँ पर्यटकहरू त्यहाँ आउने भएको, त्यसले गर्दा नगरपालिका हाम्रो पूर्ण रूपले पर्यटकीय क्षेत्रको रूपमा गइसकेको छ। त्यसमा अब हामी नगरपालिका सम्पदा बस्ती व्यवस्थापन गरिसकेका छौँ। 2वटा क्षेत्रलाई जहाँ नेवारी कल्चर भएको परम्परागत क्षेत्रहरूमा त्यसलाई सम्पदा बस्ती राखेर त्यहाँ चाहिँ त्यो परम्परागत सांस्कृतिक झल्कने खालको त्यो सम्पदा व्यवस्थापन गरौँ र सांस्कृतिक क्षेत्र घोषणा गरेर चाहिँ संस्कृति भएको क्षेत्रहरू अध्ययन गर्न र त्यसमा अवलोकन गर्न आउने त्यो क्षेत्र व्यवस्थापन गरौँ। प्राकृतिक दृश्यावलोकन गर्नको लागि चाहिँ त्यो अनुसारको चाहिँ व्यवस्थापन गरौँ भनेर हामीले चाहिँ नगरपालिकाको हरेक वडामा एक उद्यानको व्यवस्थापन गऱ्यौँ र अहिले हरेक वडामा एउटा पार्क बनिरहेको छ। 1 देखि 15 वडासम्म पार्कहरू निर्माण भइरहेको छ अहिले र कुनै ठाउँमा धेरै अन्तिम चरणमा पुगे जस्तो तपाईँ अहिले वडा नम्बर 15 भिराडिल पार्क भनेर त्यहाँ चर्चित नै भइसक्यो कीर्तिपुर हाम्रो सिमानामा झोलिङ्गे पुलबाको ठाउँमा। त्यस्तै गरी तपाईँ अहिले त्रिभुवन पार्क त आफ्नो पहिलेदेखि छ, त्यसलाई पनि हामी विस्तार सुधार गरिरहेका छौँ। अरू विभिन्न 8 नम्बर वडामा भइरहेको छ, 4 नम्बर वडामा, 3 नम्बर वडामा पनि बन्दैछ, 2 नम्बर वडामा बनिरहेको छ, 1 नम्बर वडामा त भ्यू टावर सहितको पार्क बन्दैछ माथि इन्द्रदहमा होइन। अस्ति ऊ पनि जानुभयो, प्रधानमन्त्री हरेक साल जानुहुन्छ र त्यसपछि आउनुहुन्थ्यो अस्ति पनि। त्यसपछि हाम्रो प्रमुख सेनापति प्रधान सेनापति पनि अस्ति भर्खर आउनुभयो होइन। त्यहाँ कालु पाण्डेको चिहान छ, त्यहाँ पनि पर्यटन व्यवस्था गरेका छौँ। यसरी हामीले हरेक वडामा एक-एकवटा उद्यान पार्कको व्यवस्थापन गरेका छौँ। त्यो पार्कले चाहिँ स्थानीय र बाह्यलाई पनि आकर्षण त गर्यो, तर बाह्य पर्यटकहरू ल्याएर यहाँको आय अर्जन गर्न सक्ने वातावरण तयार गर्दा चाहिँ हामीले अहिले होमस्टेको अवधारणा गरेका छौँ र पर्यटन क्षेत्रलाई आधार मानेर हामीले पर्यटक सर्किटको रूपमा अहिले एउटा अभियान चलाउनको लागेको छौँ। त्यो केही समयभित्र हामी पर्यटक सर्किटको रूपमा पर्यटकलाई विकास गरेर त्यही पर्यटकको माध्यमबाट त्यहाँ आएका नागरिकहरूलाई मार्फत नै हामी चाहिँ आय अर्जन गर्न सक्ने, स्वरोजगार सृजना गर्न सक्ने वातावरण तयार गर्छौँ। अब डिजिटल नगरपालिका बनाउने तपाईँको अभियान थियो, त्यो बनिसक्यो कि बन्दैछ? यो चाहिँ तपाईँले फेरि मलाई सम्झाउनु भयो। म एउटा जियोग्राफी टिचर म पनि होइन। सुरुदेखि म अहिले यो जियोग्राफीसँग अलिकति सम्बद्ध पनि थिएँ, विद्यार्थीलाई पनि पढाउँथेँ पनि। र मलाई विदेश घुम्दाखेरि म धेरै 10-12 देश घुम्दाखेरि चाहिँ विदेशमा जुन त्यो डिजिटल सिस्टमबाट जुन त्यहाँ देश मुलुक चलिरहेको छ, हामीभन्दा कमजोर मुलुकहरू पनि होइन, तिनीहरू चलेको देख्दाखेरि आफ्नो देशमा पनि यस्तो हुनु पाए हुन्थ्यो जस्तो मलाई फिलिङ हुन्थ्यो। अनि अब जननिर्वाचित पदाधिकारी आइसकेपछि मैले चाहिँ GPS GIS प्रणाली मार्फत अब चाहिँ डिजिटल नगर प्रोफाइल तयार गर्नुपर्छ भन्ने मेरो सोच आयो। त्यो सोच आएपछि मैले नगरसभामा लगेँ, नगरसभाबाट पास भयो, कार्यपालिका मार्फत नगरसभाबाट पास भएर 1,25,00,000 बजेट छुट्याइयो र विभिन्न प्रशासनिक यी विभिन्न क्रियाकलापहरूले गर्दाखेरि पोहोर सालको बजेटमा त्यो काम हुन सकेन। त्यो हामी फेरि विथड्र हुनु पऱ्यो। फेरि रिटेन्डर गरेर अहिले अन्तिम चरणमा पुगेको छ। अहिले आएको प्रशासनिक प्रमुखजीहरूबाट अहिले अन्तिम चरणमा पुगेको छ। अब केही दिनभित्र समय हुन्छ। त्यसो भएपछि चाहिँ जियोग्राफिकल इन्फर्मेसन सिस्टम मार्फत GPS मार्फत तपाईँको चाहिँ एउटा एक प्रकारको हालसाबिक जस्तो के पुरा नक्साङ्कन हुनेछ। त्यो नक्साङ्कनमा भौगोलिक नक्साङ्कन मात्र होइन, त्यहाँको सम्पूर्ण नक्साङ्कन कुनै पनि परिवारको त्यसको स्वास्थ्यको स्थिति, आर्थिक स्थिति, शिक्षाको स्थिति, उसको चाहिँ आयको स्थिति होइन, देश विदेश उसको के सम्पूर्णता लगत त्यसमा आउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ नगरपालिकामा कुन वडामा कुन लेभलले चाहिँ पैसा खर्च गर्नुपर्छ, कुन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ अङ्कित गर्छ। मलाई लाग्छ नगरपालिकामा हामीले चाहिँ 6-7 वटा इन्डिकेटरबाट बजेट विनियोजन गर्ने गरेका छौँ। यो डिजिटल नगर प्रोफाइल तयार भयो भने त्यो बजेट विनियोजन गर्न सजिलो हुन्छ। अहिले चाहिँ मैले यो एरिया लेभल, पपुलेसन लेभल अनि त्यसपछि रेभिन्यू कलेक्सन लेभलले 3 वटालाई मात्रै आधार मानिरहेको छु। अब हामीसँग यदि यो डिजिटल नगर प्रोफाइल तयार भएको भए म पोभर्टी लेभललाई पनि आधार मान्न सक्थ्यो, इन्फ्रास्ट्रक्चर लेभललाई आधार मान्न सक्थ्यो, एक्सपेन्डिचर इफिसियन्सी भनेको त अब हामीले पनि गर्छौँ, त्यो पनि त्यसलाई आधार मान्न सक्थ्यो भने कम्युनिटी कन्ट्रिब्युसनको लेभल, यो 7 वटा इन्डिकेटरलाई आधार मानेर हामीले नगरपालिकामा ओडारमा रकम वितरण गर्छौँ। त्यसमा अङ्क दिएको छ। त्यो अङ्कमा सबभन्दा बढी
अङ्क प्राप्त गर्नेले सबभन्दा बढी बजेट पाउँछ, सबभन्दा कम अङ्क प्राप्त गर्ने सबभन्दा कम बजेट पाउँछ। तर त्यो पनि हाम्रो त अन्दाजी मात्रै भयो। त्यसमा पोभर्टी लेभल के थियो, त्यहाँ स्वास्थ्यको अवस्था के थियो भन्ने कुराको चाहिँ सम्पूर्ण आकलन हामीसँग भएको भए त त्यो वडामा चाहिँ क्षयरोग बढी छ, त्यसलाई यो किसिमले व्यवस्थापन गर्नुपर्छ। त्यो रोगमा क्यान्सर बढी छ, त्यो एउटा आवश्यक के हो, त्यसमा पूर्वाधार कम छ, यसमा पूर्वाधार बढी छ, त्यसमा चाहिँ के अरे रेभिन्यू के छ, यी सबै कुराहरूलाई हामीले आधार मान्न सक्थ्यौँ। त्यहाँदेखि त्यो आधार मानिसपछि मात्रै अनि हाम्रो नगरपालिकाको एक्चुअल जनसङ्ख्या जस्तो एउटा बसाइसरे गरेर आयो, एक जनसङ्ख्या बढ्यो, एउटा मृत्यु दर्ता गर्न आयो, एक जनसङ्ख्या घट्यो, दैनिक नै हाम्रो जनसङ्ख्याको अपडेट पनि हुन्थ्यो। यो सबै कुराको अपडेट हुँदाखेरि नगरपालिकाले आफ्नो विकासका पूर्वाधार, विकासका आधारहरूलाई वितरण प्रणालीमा लैजाँदाखेरि यो डिजिटल नगर प्रोफाइलले ठुलो सहजीकरण गर्थ्यो भन्ने मलाई लाग्छ। लगभग अन्त्यमा छौँ। अब सुरुङ मार्ग छुटाउनै भएन। तपाईँकै नगरपालिकाबाट नेपालको पहिलो सुरुङ मार्ग, त्यो पनि सबैभन्दा प्रमुख नाका जो उपत्यका छिर्ने नाकामा बनिरहेको छ, बन्ने अन्तिम चरणमा छ, त्यो रोकिएको छैन। अरू आयोजना जस्तो त्यति धेरै त्यो रोकिने क्रम पनि त्यहाँ देखिएन। तर यो निर्माण गर्ने सिलसिलामा तपाईँहरूको सक्रियता, भूमिका, कठिनाई थुप्रै देखियो, मिडियामा पनि आयो, अलिकति सुनौँ। सुरुमा चाहिँ सुरुङ मार्ग निर्माण गर्ने क्रममा एउटा वातावरणीय अध्ययनको लागि चाहिँ, सम्भाव्य अध्ययनको लागि चाहिँ आउनुभएको थियो। त्यति बेला म मेयर थिएन, त्यति बेला म सामान्य विद्यालयको हेडमास्टर थिएँ, त्यसमा निम्ता गरेको थियो बुद्धिजीवी भनेर। त्यति बेला पनि मैले त्यो आउनुभन्दा अगाडि पनि त्यसको बारेमा चाहिँ सुरुङ मार्ग बन्नुपर्छ, राम्रो हुन्छ भन्ने किसिमको हामीले धारणा प्रस्तुत गरेका थियौँ। त्यति बेला विभिन्न क्षेत्रमा त्यो भेगमा यो भएको थियो। र पछि निर्वाचित पदाधिकारीबाट आइसकेपछि झन् जिम्मेवारी नै आयो, सरकारले बजेट व्यवस्थापन गरेर अब कार्यान्वयनको तहमा जानुपर्ने भइसकेपछि जनमानसमा धेरै ठुलो चाहिँ कम्प्युटर आयो। त्यहाँ चाहिँ यो आयोजना 20-22 अर्बको योजना सञ्चालन गरेर यत्रो लगानी गर्नुभन्दा बरु त्यही बाटो बढाएर अथवा अर्को मार्ग प्रयोग गरेर गर्नुपर्छ। यो बाटो आवश्यक छैन, यहाँको स्थानीय बासिन्दाहरूको जग्गा, यहाँको यहाँ संरचनाहरू सबै यहाँ हट्छन्, यसले हाम्रो चाहिँ यहाँको बासिन्दाहरू उठिवास लाग्छ, हामी चाहिँ यसमा हुँदैन भन्ने कुरा धेरै कुराको विरोध आएको थियो। र पटक पटकको छलफल र निगरानी के अरे उहाँलाई चाहिँ कन्भिन्स गरिसकेपछि, उहाँलाई चाहिँ जानकारी अवधारणामा सबै कुरामा छलफल गरेपछि पटक पटक एकचोटि मौका बिहान त धेरै जुलुस आउँथ्यो, बिहान नै त्यहाँ घर घेराउ हुन्थ्यो अथवा नगरपालिका घेराउ हुन्थ्यो। यो सबै कुराको बावजुद पनि उहाँलाई हामीले चाहिँ हरेक तरहले होइन मैले उदाहरण दिइकन गराएँ। कसै न कसैको बस्ती त उठ्छ, कसै न कसैको त आकाशमा निर्माण गर्ने त होइन। आज हामीले यो बत्ती बोलिरहेका छौँ, यो बत्ती पनि त कुलेखानीको बस्तीमा त कुनै न कुनै बस्ती त उठेको थियो होइन। अहिले काहीँ न काहीँ निर्माण सम्पन्न गरेर तयार गर्दाखेरि काहीँ न काहीँको त के अप्ठ्यारो पर्छ, तर त्यसलाई उचित व्यवस्थापन चाहिँ गर्नु हाम्रो दायित्व हो। तपाईँलाई उचित मुआवजा दिएर हामी व्यवस्थापन गर्छौँ भन्ने कुरामा उहाँलाई लगभग उहाँलाई चाहिँ कन्भिन्स गराइयो, उहाँलाई चाहिँ सन्तुष्ट गराइयो। सन्तुष्ट गराएपछि अनि आयोजनासँग अनि यहाँ सम्बन्धित सिडिओ साहबसँग सबैसँग बसेर सबै गरेर चाहिँ मुआवजा निर्धारण गर्ने क्रम हो। निर्णय मलाई एकदम जटिल थियो, मेरो राजनीति धरापमा थियो त्यो बेला चाहिँ, किनभने त्यहाँ उचित मुआवजा वितरण गर्न सकेर त्यो त सम्पूर्ण फरक हुन्थ्यो। त्यसले म जनतालाई उचित व्यवस्थापन गर्छु मलाई एकदम कटिबद्धताको साथ हामी सबै लाग्यो। जनप्रतिनिधिले पनि साथ दिनुभयो, सबैको साथ र सहयोगबाट मैले उचित मुआवजा मूल्याङ्कन गर्न सकेँ। जहाँ चाहिँ मैले आफू निर्णायक भूमिमा निर्णय गर्ने कमिटीमा म थिएँ, त्यसपछि उचित मुआवजा आएपछि जनताले अहिले मुआवजा 270-73 रोपनी जग्गाको लगभग 6 अर्ब रुपियाँ रकम चाहिँ मुआवजा प्राप्त भइसकेको छ। अब फ्लाइङ ओभर ब्रिज पनि त्यहाँ हुँदैछ, नेपालकै पहिलो त्यो फ्लाइङ ब्रिज पनि अझ 60वटा घर अधिग्रहण गर्नुपर्ने छ, त्यसको चाहिँ त्यहाँ त्यो पनि अन्तिम चरणमा पुगिसकेको छ। त्यतिपछि फ्लाइङ ओभर ब्रिज पनि मेरो साहब यो सुरुङ मार्ग र फ्लाइङ ओभर ब्रिज यो कम्प्लिट कहिलेसम्म हुन्छ, कति समय लाग्छ? अब अस्ति कोभिडले अलिकति के अप्ठ्यारो पारेको थियो, कोभिडले अप्ठ्यारो पारेको सुरुङहरू खनिरहेको छ, उहाँहरूको चाहिँ अप्ठ्यारो छ। सुरुको अवस्थामा के अप्ठ्यारो परेको छ, अहिले यो फ्लाइङ ओभर ब्रिजलाई पनि हामीले छिटोभन्दा छिटो अधिग्रहण गराइदियो भने त्यो पनि काम सुरु हुन्छ। जापानिजहरूले मेरो विचारमा 4 वर्ष चान्चुन सक्नुपर्ने योजना थियो होइन। अब मेरो विचारमा कुनै अप्ठ्यारो परेन भने सुरुङ चाहिँ अब 1 वर्षभित्रमा चाहिँ खुल्छ होला, भित्र खुल्छ होला। अब सम्पूर्ण संरचना तयार हुनलाई चाहिँ 3-4 वर्ष लाग्छ होला मलाई। अब 3-4 वर्षमा चाहिँ त्यहाँबाट सवारी साधन आवत गर्न सक्छ। हाम्रो नगरपालिका अझ बढी सुन्दर बढी अझ बढी हामी त्यहाँ चाहिँ अझ लाइन पुलिङको सिस्टमहरू ल्याउन खोजिरहेको छौँ, नेपाल पनि लाग्छ। त्यस्तो समग्रमा हेर्दाखेरि नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि चाहिँ म चाहिँ आत्मसन्तोष छु। मलाई त्यस्तो कुनै विरोध त्यस्तो आवश्यक भएन। मलाई कार्यपालिकामा अल्पमत र बहुमतको कुरा पनि हुँदैन रहेछ भन्ने मैले ठानेँ त्यसपछि, किन आफ्नो स्किल दक्षता र आफ्नो अनुभवहरूलाई सेयरिङ गरेर सबै साथीहरूलाई समन्वय गरेर समानता रूपले ढङ्गले व्यवहार गर्दै काम अगाडि बढ्यो भने हरेक कुरामा सफलता प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। राजनीतिकरीमा कहिलेकाहीँ बहुमत अल्पमतको कुरा आउँछ, म कहाँ त्यस्तो बहुमत अल्पमतको कुरा अहिलेसम्म चलेको छैन। कार्यपालिकामा नगरसभामा हरेक कुराहरू निर्णय लान्छौँ, छलफल हुन्छ, व्यापक घनभूत छलफल हुन्छ, त्यहाँ एकदम तर्क वितर्क हुन्छ। कहिलेकाहीँ धेरै कुराहरू कमिस गर्नुपर्छ, तर मैले आफ्नो लगेको कुरालाई तर्कयुक्त ढङ्गले वस्तुपरक ढङ्गले वास्तविकताको कुरालाई झल्काएर त्यो कुराहरू प्रस्तुत गर्दाखेरि त्यो कुरा अहिलेसम्म पास भएको छ। मेरो चाहिँ एकदम कार्यकाल सफल छ भन्ने मलाई लाग्छ। अन्त्यमा अब कार्यकालको अन्तिम वर्ष सुरु भइसकेको छ, 1 महिना बितिसक्यो होइन। अब त चुनावी माहौल पनि बिस्तारै सुरु हुँदैछ, अप्रत्यक्ष बजार तातिसक्यो। अब कार्यकालको समापन या फिनिसिङ कसरी हुँदैछ छोटोमा?
अनि छोटो भन्दा पर्दाखेरि मैले खानेपानी, स्वास्थ्य, शिक्षा, पूर्वाधारहरू सबै कुराहरू जुन विद्यालय यी सबै कुरा पुरा भएको छ। खानेपानी हामी एक घर एक धारा हामी लगभग सबै ठाउँमा पुर्याइसकेका छौँ, अन्तिम चरणमा पुगिसकेको छ। त्यही कारण न्यूनतम आधारभूतका कुराहरू हामीले यो चरणमा पुरा गरेका छौँ। अब केही कुराहरू गर्न बाँकी छ। गत आर्थिक वर्षमा छनौट गरेका योजनाहरू सञ्चालन गर्न बाँकी छ, कोभिडको कारणले ढिलाइ भएको। त्यो कुराहरू हामी पूर्णता प्राप्त गर्छौँ र फिनिसिङ समय भन्छ। अब चाहिँ फिनिसिङ, अब कुनै अधुरा कामहरू बाँकी छ भने त्यसलाई चाहिँ फिनिसिङ गर्ने, केही अरू अजकल्टो छ भने त्यसलाई पुरा गर्ने, त्यो कामहरू पुरा गर्ने। हामी ठुल्ठुला त्यस्ता योजनाहरू सञ्चालन ल्याएका छौँ। यसपालि हामीले ती कुराहरूलाई फिनिसिङ गर्ने, अन्तिम चरणमा बाँकी रहेका कामहरू अधुरा कामहरू पुरा गर्ने, अलिकति पुगिने खानेपानी पुर्याउने, अलिकति काहीँ पूर्वाधार त्यसलाई अलिकति पूर्वाधार तयार गर्ने, यी कामहरू हामीले गरेका छौँ। र अबको अन्तिम कालमा 6.5 वर्ष जाँदाखेरि जुन नगरवासीले साथ र सहयोग दिनुभयो, त्यस्तो किसिमको ठुलो आक्रोश विरोध त्यस्तो किसिमको जुनै अब्स्ट्याकल्सहरू मलाई आएन, हामीलाई पनि आएन जनप्रतिनिधिलाई। त्यो नगरपालिकाले सहज ढङ्गले अवतरण गर्ने प्रयासमा छु। र एउटा पाइलटको हिसाबले एउटा चाहिँ हामीले जुन उडान भरेका थियौँ होइन, त्यो उडानलाई चाहिँ अब सफल अवतरण गर्ने जिम्मेवारी अब बाँकी छ मेरो। धेरै आरो अब्रो पुरा गर्दै धेरै किसिमको गन्तव्य यात्रा हजारौँ किलोमिटरको यात्रा पार गर्दै अब हामी चाहिँ आफ्नो गन्तव्यमा ठिक डेस्टिनेसनमा ल्यान्डिङ सेफ ल्यान्डिङ सफल अवतरण गर्ने चाहिँ अब त समयमा छौँ। त्यसमा चाहिँ अब सबैले साथ दिनुभएको छ। र मलाई लाग्छ नगरपालिकामा जुन घोषणापत्र मैले उल्लेख गरेका कुराहरू र नगरवासीले अपेक्षा कुराहरू चाहिँ अधिकतम सबै सम्पन्न त नभए पनि न्यूनतम कुराहरू चाहिँ हामीले पुरा गरेका छौँ र सेफ ल्यान्डिङको क्रममा छ। त्यति बेलासम्म नगरवासीले जुन मलाई साथ र सहयोग दिनुभएको छ, आगामी दिनमा पनि यसरी नै निरन्तर रूपले साथ र सहयोग दियो भने नगरपालिकालाई काठमाडौँ उपत्यकाकै उत्कृष्ट पर्यटकीय गन्तव्य र बस्न लायक, हेर्न लायक र घुम्न लायकको नगरपालिका चाहिँ हुनेछ भन्ने कुरा म यहाँहरू जानकारी गराउँछु। हुन्छ मेयर साहब, अब बाँकी कार्यकाल जनसशक्त, जनसफल, जनसबल रहोस्, जनताको बिचमा यस्तै गरी खुसी सार्दै अघि बढ्नु शुभकामना। हस्, धन्यवाद। म नगरपालिकाको तर्फबाट न्युज 24बाट जुन एउटा हामीलाई आफ्नो जानकारी दिने अवसर दिनुभयो, म नगरपालिकाको सम्पूर्ण नगरपालिकाको तर्फबाट नगरवासीको तर्फबाट यहाँहरू सबै परिवारप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीसँग। हवस् त, अर्को कार्यक्रममा फरक विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।